आकाश यस्तो छ पानी वर्षै क्या ऊ यहाँ गैँडा जस्तै देखिरहेको रहेछ यो यहाँबाट यस्तो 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 त्यो खोलाको मुनि ए मोटे माथि आउने बेला त तिम्रो बेहाल हुने रहेछ त ओइ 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 यो त राख्दे यार दाउरा त राख्दे मोटे ओइ एकछिन बस्छ ओइ बनकुरा ओए मुर्गी मुगरी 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 आया टाउको दुख्यो ना सफा पानीमा फोहोर गरेर पानी उयो पानी भरेको हो कि सालको बे ल के यो ओ माय गॉड काम लाग्ने छ त के रमाइलो लाग्यो चाहिँ के भइरहेछ के हो रमाइलो के रे सालको बे भने हैन सालको बे भएको फेरि भिजेछ त मोटे ब्याट्री राम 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 गर्दै जानु न ओए ओए यो पानीले भिजेको के भएको तिमी यो अब यो पसिना हो कि पानी हो कति पानीमा अहिले त्यो कति घन्टा हिँडेर कति घन्टा पानी बसेर पानी मिसाएर यो पानी हो कि दुध भनेर सोध्दैछ भन्न मोटे भन्न कति आधा घन्टा हिँडा यार त्यसले 2 ताल पानीमा चुम्लुङ गरेर लजाउँछौँ रे यार वेलकम माई बलक नमस्ते आज चाहिँ हामी कहाँ छ भने एउटा खोलामा पौडी खेल्न आएको खोला चाहिँ कहाँ छ भने खोला चाहिँ यहाँ छ यहाँ माथि डाँडा मन्दिर यहाँ पनि मन्दिर आकाश यस्तो छ पानी वर्षै क्या ऊ यहाँ गैँडा जस्तै देखिरहेको रहेछ ऊ त्यो खोलामा जानु लाग्यो हामी चाहिँ अब यो बाटो जानुपर्ने होला अब यो यहाँबाट यस्तो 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 त्यो खोलाको मुनि ए मोटे माथि आउने बेला त तिम्रो बेहाल हुने रहेछ त आकाश चाहिँ आमामा आकाश त दामी आउने यतापट्टि यतापट्टि दामी आउने रहेछ बिग्रेको मात्र रहेछ नभए त गाडी जाने रहेछ मौसम चाहिँ अब भिडियोमा चाहिँ राम्रै आइरहेछ तर पानी वर्षै के हो आमामा त्यो टुप्पाको त्यो छोड्दिन जस्तो देख्नु चाहिँ कुन हो उयो हाम्रो छतमाथिबाट देख्ने चाहिँ त्यो माथिको दुइटै देख्छ होला त्यो माथि डाँडामा जानलाई चाहिँ यताबाट जानुपर्छ उयो माथिबाट त्यहाँसम्म रोड छ त्यहाँबाट अनि उयो माथिसम्म रोड छ के त्यहाँ जानुपर्छ त यहीँबाट खुडुङडुङ हिँडेर हामी खोलामा त्यो मुनि खोला जाने अब यो उकालोमा आउने बेलामा त जस्तो गएको थियो त्यस्तै फर्किने रहेछ त यसलाई चाहिँ थानगाउँ भन्छ थानगाउँ अनि देहरादुन चाहिँ यतातिर पर्छ यतातिर यहाँ हामी यहाँसम्म चाहिँ गाडीमा आएको अब हामी यहाँबाट हिँडेर जानुपर्छ आजको भ्लग गर्ने चाहिँ मै हो आजको भ्लग गर्ने मै हो अब हामी चाहिँ यहाँबाट यस्तो गरेर हिँड्नुपर्छ यहाँबाट लेट्स गो यहाँबाट त्यो तल खोलामा पुग्नु भने
यहाँ त कुवा पो रहेछ मोटेलाई यहाँ सुताउनु पर्ने ओ यही हो त है ल मोटे ल यहाँ सुत मोटे स्विमिङ खेल यहाँ पानी त्यतिको पनि बस्दैन होला यहाँ सब बाहिर निस्किन्छ होला यस्तो गरौँ न मोटेलाई यहाँ पठाउँ न हामी चाहिँ यहाँ बसौँ पानी सब बाहिर आउँछ नि त अनि पेङ कर्मा पर्दैन दाउ घर जाने यति हिँड्नुपर्छ यति डाँडा सिङ्गे घरबाट नि टाढो छ नि त्यो डाँडामा नि पुग्यो नि हामी यतापट्टि चाहिँ पुग्न नसक्ने रहेछ उतापट्टि चाहिँ पुग्ने रहेछ तारा चित्री छ त यता त अस्ति कुकुरले लगाउनु गयो हेरमा आयो हामी त कुदिरहेको छ कि गाडी आफ्नै गाडी त हिँड्दैन अब म त्यो अब गाडी आउँछ कि आउँदैन त्यो मोटेको गाडी हेर न कस्तो चल्दैछ बाइक त आउँदैन गेरवाला ल्याएको आउँछ पसिना होइन अहिले उकालो चढ्ने बेला के चुहिन्छ कहाँ गयो बे हामी चाहिँ त्यो माथि डाँडाबाट आएको धारा अब त यो खोलाको पानी पिए नि हुन्छ लु त्यस्तो चिसो पानी रहेछ नि यहाँभित्र चाहिँ के छ लाउज बेकारमा किनेछ पानी खाली ट्याङ्की दुःख साह्रै दुःख दिने अरे बोक्नलाई पनि अब माथि गएर जानुपर्छ ओ लन्डन ब्रिजमा नजाने हो कि क्या लन्डन ब्रिज यहाँ तल लन्डन ब्रिज पुलबाट आइज न मोटे अझ त्यो माथि डाँडा गरेर जानुपर्ने रे त मोटे भोक लाग्यो हातमा खाँदै हिँड्न अनि के छ ए ओइ यो त राख्दे यार दाउरा त राख्दे मोटे ओइ एकछिन बस्छ ओइ मसुरी डाँडामै जाने हो क्या हो अझै माथि है क्या ऊ त्यो माथि रहेछ यसरी कुट्नुपर्छ के माथि रहेछ माथि ओ यो पनि गहिरो रहेछ त त्यो माथि चाहिँ के छ अरे
यो होइन योभन्दा गहिरो छ भने चाहिँ ठिकै छ चिसो चिसो पो छ क्या मोटे तल मोटे हेर्नु नि त्यहाँ मोटे त यहीँ खेलिदिनुहुन्छ है ओ यहाँ रहेछ फाइनल्ली आमा यो हो नि स्विमिङ खतरा कालिज उयो रहेछ त कालिज रहेछ बनकुखुरा बनकुखुरा साइडमा निकालेर बनकुखुरा ओए मुर्गी मुग्री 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 जङ्गली मुर्गी रहेछ ओ बाउ उभिदा ओ जुत्ता उठा कपा आँखा हेरेर कुदे क्या अब आँखा हेऱ्यो भने आँखा दुख्ने रहेछ त प्लास्टिक गरेर रहेछ त्यो म डुब्छ यार आमा डुब्ला त डुबेक आइफोन सबै हो त अनि हो सबै होइन नि अहिले नयाँ निस्क्यो हजुर गाइस एकदम मजा आइरहेछ तर अलिक चिसो पनि छ क्या अलिक गहिरो पनि रहेछ गाइस बहुत बहुत मजा आ रहा है मेरो लाइफ फर्स्ट टाइम है एकदम म फर्स्ट टाइम खिचिरहेको छु क्या है गाइस उता चाहिँ अङ्कल छ क्या हो फिनफिन पो घुम्छ त यहाँ म त अझै मैले बलले पास दिँदैछु यहाँ बाउ आयो ल बाउले मेरो खिच्छ यहाँ बाउ मेरो खिच्छ बाउ यहाँ खिच बाउ
अब के यार आकाश करायो भने भिजिसक्यो मान्छेहरू यार हो कि होइन रास्ता खाली गरौ मान्छे भित्तातिर टाँस्लै पानी मोर पानी छैन पानी खिच्छ जान्छ अब चाहिँ पानी ठुलो परिरहेछ ओ ठुल्ठुलो उयो छिट्टा हान्यो त पानी त जाऊ हो जाऊ अब चाहिँ पानी खतरा पर्यो के भयो रिङ्गटा लाग्यो पानीले ट्याक्स ट्याक्स गरिदिएन रिङ्गटा लाग्यो मलाई त धेरै चिसो छ पानी आया टाउको दुख्यो नाप सफा पानीमा फोहोर गरेर पानी उयो पानी भरेको हो कि त्यस्तो हुन्छ नि प्रत्यक्ष कराउने मान्छे नभए पनि प्रकृतिले गराएको त्यो अब अघि आउने बेला यत्रो टाइम लाग्यो अब जाने बेला मोटेलाई कति टाइम लाग्ने हो त्यहाँ पुग्छ कि पुग्दैन होला अब फेरि फर्केर ऊ त्यहाँ ढल्छ बिस्तारै त धेरै उ छैन नि यहाँ त्यहाँ पुग्दैन भयो फर्केर आइपुग्ला नि आफ्नो मनमा पुग्छ भनेर सोच्यो भने पुग्छ क्या पछाडिपट्टि पो आयो भने अब तल त घाम लाग्दैछ त पक्कै हामीले यो फोहोर गरेर पानी भरेको हुनसक्छ ल यता सालको भे ल के हो यो ओ माइ लगन घाम लाग्दैछ त घाम लाग्यो फेरि बस्नुपर्छ कि हो ल ये क्या हो रहा है हमारे साथ फेरि पस्यो भने फेरि पानी पर्छ होला यसो गर्नु न बरु पानी छलेको यस्तो पानी छैन मोटेले चिन्ता छु मोटे पानीमा मोटे पानीमा बस्ने बित्तिकै पानी पऱ्यो अब मोटे फेरि बिस्तारै आउँछ लाग्छ ओ अब पानी त ठुलै पऱ्यो त यो धयारो रस खाने पानी ठुलो पऱ्यो भएन म त छाता झिक्छु भएन लो बंद कर दे क्या हमारे पास तो छाता भी है के रमाइलो लाग्यो चाहिँ के भइरहेछ के हो रमाइलो के अरे स्यालको बिहे भने होइन स्यालको बिहे स्यालको बिहे भयो फेरि भिजेर त मोटे मैले चाहिँ घामको लागि भनेर पनि
मौसम राम्रो थिएन, त्यही भएर छाता लिएको ठिकै भएछ। कोही त्यहाँ पुगिसक्यो तलतिर। पानीको छिट्टा पनि ठुल्ठुलो हुँदैछ। दुईजना त्यहाँ माथि। कहाँ गयो भने त यहीँ बसिरहेको रहेछ त। कहाँ पुगिसक्यो होला भने त उनी माथि आउँदैछ यहाँ। मोटे बिचरा त्यहाँ पुगेर बल्ल बल्ल भित्र बसेको थियो पानी पर्यो। हगिरहेको छ मोटेले। मोटे पसिना हो कि केले भिजेको? पानीले भिजेको। मोटेले स्याम्पू साबुन पुरै किनेर ल्याएको रहेछ, केही लगाउन पाएन। मोटे ड्याक्क त्यहाँ पुगेर खाना खाएर बल्ल पानीमा बसेको थियो। खाना खाएर पानीमा बसेको थियो, ट्याक्क पानी परेछ। गोब्रोमा 2% ब्याट्री। राम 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 गर्दै जानु न। ओए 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 हामी चाहिँ नुहाउन आएको, तर पानीले यहाँ लगाएको थियो। अब इन लोगों का क्या होगा कालिया? इन लोगों का क्या होगा कालिया? अब अब त्यो डाँडामा जानुपर्छ फेरि। यहाँ पानी पिउनु पर्यो। टाउको दुखेर, टाउको दुख्यो चिसो पानीले। यसमा चाहिँ अलि बिहानै आएर दिनभरि त्यहीँ बस्यो भने चाहिँ ठिकै हुन्थ्यो। हामी चाहिँ त्यस्तै अघि 4 बजीतिर पो आएर अनि हल्का चाँडो पनि भयो, घाम पनि डुब्यो, पानी नि पर्यो, के भयो भयो। अब फेरि पानी परेको छ, कहिले पानी पर्ने, कहिले घाम लाग्ने, कहिले पानी पर्ने भइरहेको छ। त्यो डाँडातिर घाम लागिरहेछ। अब त्यो माथि पुग्नुपर्छ, माथि त्यो डाँडामा। जनताहरू तलतिर आउँदैछ। मोटे यो पानीले भिजेको के भएको तिमी? यो अब यो पसिना हो कि पानी हो? कति पानीमा अहिले त्यो कति घन्टा हिँडेर कति घन्टा पानी बसेर पानी मिसाएर यो पानी हो कि दुध भनेर सोध्दैछ भन्नु। मोटे भन्न कति घन्टा? आधा घन्टा हिँडायो त्यसले 2 ताल पानीमा चुम्लुङ गरेर लजाउँछौँ रे यार। अब यहाँ फेरि 1 घन्टा हिँड्नु छ डाँडामा। ओइ साँच्ची भनेको? ओ मोटे अनबिलिभला मोटे कसो यस्तो रिसाएको? मोटे रिसाएको? मोटे किन रिसाएको? कसो ट्रेन नै छोडेर गएछ त मोटेले त। अनि कसरी आइपुग्यो त अघि अगाडि? सर्टकट। अब फेरि गर्मी हुन लाग्यो। अघि पानीले भिजेर खोलामा काम नसम्म भएको थियो। सबभन्दा धेरै त मै कामेरै थाक्यो होला अघि म। अब त्यो माथि मन्दिर पुग्नुपर्ने डाँडामा। अब पसिना निस्किन लाग्दैछ। उकालो ओ अब फेरि हामी यो कुवामा आइपुग्यो। यहाँ नि पानी त ठुलो आउँदै रहेछ त। आयो अब चाहिँ हामी
अघि गएको डाँडामा पुगेको छौँ यहाँनिर अब चाहिँ हामी यहाँबाट जान्छौँ अब यहाँबाट चाहिँ हाम्रो भ्लगलाई टाटा बाई बाई गर्ने बेला भएको छ कस्तो भयो ए रमाइलो पनि भयो नरमाइलो पनि भयो के भन्नु बिचमा जस्तो के आज हाम्रो गन्तव्य चाहिँ यहीँ समाप्त हुनुभएको छ अनि तपाईँहरू पनि आरामै बस्नुहोस् यसो तपाईँहरू आरामै बस हामी राम्रैसँग जानुहुन्छु टाटा बाई बाई फेरि भेटौँला फेरि अर्को छुट्टीतिर भेटौँला कि त नेपालमै भेटौँला ल टाटा बाई बाई सबैलाई Something to say, you should hear it. Oh, I'm happy to make time for your feelings, but you have to admit I already do. Let's just break it down to you and me uptown, dancing all around till the disco ball pops. But I have to be me, and everyone can see your anger is misplaced, and I'm gonna tell ya, don't hate me 'cause I get attention. Don't turn me into what I'm not. I have to be me 24/7, and I ain't never gonna stop. No, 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 no. No, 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 no. Oh, no, no, no. No, oh, oh, oh. And I ain't never gonna stop. Come on. Listen to me.